नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले खराब मौसमका कारण एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको देखिएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा अधिकारीले खराब मौसम र बादलभित्र हेलिकप्टर प्रवेश गरेका कारण दुर्घटना भएको देखिएको बताउनु भएको हो। खराब मौसमका कारण फर्कनका लागि देब्रेतर्फ मोड्ने क्रममा दुर्घटना भएको उहाँको भनाइ छ। उहाँले खराब मौसम र बादलभित्र छिर्नका लागि कानूनले नै वर्जित गरेको जानकारी दिनुभयो। उहाँले दुर्घटनाको विस्तृत कारण सरकारले गठन गरेको जाँचबुझ आयोगको प्रतिवेदनले दिने जिकिर गर्नुभयो। प्राधिकरणको प्रारम्भिक अनुसन्धानमा VFR को उल्लङ्घन भएका कारण दुर्घटना भएको देखिएको उहाँले बताउनुभयो। बैठकमा समिति सदस्यहरूले हवाई सुरक्षाका विषयमा पटक पटक छलफल भए पनि समस्या अन्त्य हुन नसकेको बताएका थिए। समिति सदस्य विमलेन्द्र निधिले उड्डयन प्राधिकरणका पदाधिकारीलाई पदमुक्त र निलम्बन गरेर मात्रै हवाई दुर्घटनाको छानबिन गर्नुपर्ने बताउनुभयो। त्यस्तै अन्य समिति सदस्यहरूले नेपालको हवाई सेवा प्रदायक र नियामक निकायलाई अलग गर्ने गरी छिटो भन्दा छिटो कानुन निर्माण गर्नुपर्नेमा जोड दिएका थिए। हामी गएर साइड पनि हामीले हेर्यौँ, यो चाहिँ यसको रुट कज चाहिँ सरस्वती हेर्दाखेरि है, यद्यपि यो फेरि यो छानबिन आयोगले नै बताउला, यो चाहिँ ब्याड वेदरमा यो चाहिँ प्रवेश गरेको कारणले गर्दा, बादलभित्र प्रवेश गरेको कारणले गर्दाखेरि र ऊ चाहिँ फर्किने क्रममा लेफ्ट टर्न गर्दाखेरि चाहिँ ठोकिएको देखिन्छ। यो चाहिँ अब पाइलट इन कमान्डले हाम्रो सिभिल एभिएसनको भिजुअल फ्लाइट रुल अनुसार चाहिँ यसरी बादलभित्र छिर्नु अथवा चाहिँ आफूले नदेखेको ठाउँमा छिर्नु चाहिँ प्रतिबन्धित हो, यो कानुनले वर्जित गरेको विषय हो। यो चाहिँ अब रुट कज भनेको चाहिँ यो VFR रुलको ब्रिज अफ द VFR रुल अहिले प्रारम्भिक यो देखिन्छ हाम्रो अनुसन्धानमा। यसको डिटेल इन्भेस्टिगेसन त सरकारले गठन गरेको आयोगले नै बताउला। र यो हेलिकप्टरको सम्बन्धमा पनि अब यसलाई मैले अलिकति पृष्ठभूमिमा म 2 मिनटमै यो सिताउँछु। नेपालमा हाम्रो वेदर जस्तो डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीले हामीलाई एभिएसन वेदर हामीले प्रोभाइड गर्छ, त्यो एभिएसन वेदर चाहिँ हाम्रो 10,000 बिलोको एभिएसन वेदर हामीले दिन सक्दैन। हामीलाई दिने भनेको 10,000 अबको मात्रै दिने हो। त्यस कारणले चाहिँ यो नेपालभरि जहाँ हाम्रो डाँडाकाँडा छन्, जहाँ हाम्रो वेदर चाहिँ एकदम अनप्रेडिक्टेड छ, त्यस कारणले नै यसलाई VFR रुल भनेको के भने, त्यहाँ बादल छ भने, त्यहाँ चाहिँ वेदर छ भने चाहिँ डाइभर्ट गर्नु, त्यहाँ नजानु भन्ने रुल इस्टाब्लिस भएको कारण त्यो हो। अब त्यो वेदर सिस्टम हामीसँग नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यो आइयो कुनै पनि फ्लाइटहरू, यो IFR फ्लाइटहरू होइन, सबै यो VFR फ्लाइट हुन्, भिजुअल फ्लाइट रुल भनेको हेरेर देखेर जाने। र यो गर्दाखेरि पनि अब कतिपय ठाउँमा चाहिँ हाम्रो चाहिँ जियोग्राफीको कारणले गर्दाखेरि, मौसमको कारणले गर्दाखेरि चाहिँ अब हेलिकप्टरहरू त अब यसको नेचर नै के हो भने चाहिँ एउटा पोइन्ट टु पोइन्ट यसले ट्रान्सपोर्ट गर्न सक्छ। त्यस कारणले चाहिँ अब यो पहिला चाहिँ अनलिमिटेड पोइन्टहरूमा चाहिँ हेलिकप्टरहरू चाहिँ गएर टावरलाई पनि थाहा नहुने भएको हुनाले पोहोर सालदेखि हामीले चाहिँ ओरिजिन अथवा डेस्टिनेसन एयरपोर्ट नै हुनुपर्ने र चारवटाभन्दा बढी ल्यान्डिङ गर्न नपाउने हामीले नियम राखेको थियो पोहोर साल, किनभने त्यो हामीलाई अब कति ठाउँमा त हाम्रो एक्सेसभन्दा बाहिरको एक्सेस हुन्छ हेलिकप्टरको, यो हजुरलाई थाहा नै कुरा छ। त्यस पछाडि आएर चाहिँ मौसममा चाहिँ यो जुन वेदरमा चाहिँ हामीले 3 महिना चाहिँ माउन्टेन फ्लाइट, स्लिङ फ्लाइट भनेको त्यो झुन्याएर लिएर जाने फ्लाइट, त्यसपछि नन एसेन्सियल फ्लाइट जस्तो पुष्पवृष्टिहरू, यो फ्लाइटहरू चाहिँ नगरौँ वर्षाको बेलामा भनेर त्यो पनि प्रतिबन्धित अवस्थामा छ। आजको दिनमा पनि त्यो प्रतिबन्धमै छ। त्यो यातायातको विषयमा र सेवा सञ्चालन र नियामकहरूको व्यवस्थापनको विषयमा मलाई लाग्छ कुनै पनि एङ्गिल छैन जुन एङ्गिलबाट छलफल नगरिएको होस्। देशभित्र र देश बाहिरको विश्वसनीयता भ्रम सबै विषयमा छलफल भइसक्यो। मलाई अब साँच्चै के भन्नुहुन्छ सभापतिजी, छलफलमा यो विषयहरूमा प्रवेश गर्न भाग लिन रुचि छैन, किनभने यसले समाधान दिँदैन। कि छलफल त आइसक्यो, त्यही कुराहरू दोहोरिरहेको छ, तिरिरहेको छ। मान्यजीहरूले 101 फ्याक्ट्सहरू यहाँ समितिमा राख्नु भएको छ, पूर्ववर्ती मन्त्रीजीको सामान्यमा पनि, अहिले वर्तमान मन्त्रीजीको सामान्यमा पनि, कायनको सामान्यमा त कतिपटक भयो। अब छानबिन समितिको बारेमा पनि यहाँ मान्य सदस्यले भन्नुभएको छ, कायनको त्यही नै पदाधिकारी कायम रहेर यहाँ छानबिन भएर आयो भने त्यसमाथि हामीले भरोसा, जनताले पनि भरोसा हुँदैन, हामीले पनि भरोसा हुँदैन। त्यस कारणले अब यहाँ नेपालको बारेमा हामी सबै भुक्तभोगी नै छौँ। एउटालाई पदमुक्त गर्यो भने पनि के अरे अन्तरिम आदेश आइपुग्ने सम्भावना खतरा रहिरहन्छ। अब त्यो कानुनी विषयहरू के हो त्यसको बारेमा अध्ययन गर्नुहोस्,
माग त हामीले गर्न पाउनु पर्यो नि त। म त भन्छु पदमुक्तै गरेर तपाईँको यो दुइटै कामलाई अगाडि बढाउनुहोस्, छानबिनलाई पनि पदमुक्त गरेर अगाडि बढाउनुहोस् र जबसम्म पदमुक्त गर्नुहुन्न भन्ने मलाई पनि आजदेखि होइन धेरै कमसेकम यो छ सात वर्षदेखिको मेरो इन्फर्मेसन पनि छ। कर्मचारीहरू डेलिगेसन दुइटै पक्षको डेलिगेसन मौका पनि आएका थिए। त्यसको अनुभवबाट म के भन्न सक्छु भन्न चाहन्छु भनेदेखि क्यानको यो पदाधिकारी रुतै रहिरहनु हो भनेदेखि कुनै न कुनै तरिकाले नेताहरूलाई प्रभावित गरेर दलहरूलाई प्रभावित गरेर एमपीहरूलाई प्रभावित गरेर सानो सानो अडचन कर्मचारीहरूको कानुन शाखा लेखा शाखा कुनै के शाखालाई एउटा तर तापनि सब लगाएर अल्मलाइदिने र त्यो तपाईँको बढ्छ समय लम्बिन्छ। समय लम्बियो भने जति समय लम्बियो आयोग बनाउनु अध्ययन गरौँ भनेदेखि त उहाँहरू खुसी नै हुनुहोला किनभने जति आयोग बनायो जति छनबिन गऱ्यो भने ततिसम्म यो सेपरेसन हुँदैन।